गलतियाका एन्ड्रोइड भर्जनहरूलाई सुरुदेखि क्रमबद्ध रूपमा मिलाउनुहोस्। मार्समेलो, किटक्याट, हनीकॉम, डोनट। Correct order. डोनट, हनीकॉम, किटक्याट, मार्समेलो। सबैभन्दा पहिले मिलाउनु भयो राजीव जैन। Yes. Question number 1. कुन तरकारी काट्दा आँखाबाट आँसु आउँछ? प्याज, आलु, मूला, टमाटर। प्याज। एकदम सही। Question number 2. कुन चिन्हले वाक्य पूरा भएको जनाउँदैन? अल्पविराम, विस्मयादिबोधक चिन्ह, पूर्णविराम, प्रश्न चिन्ह। एक कमा। एकदम सही। Question number 3. माइक्रोसफ्ट बोर्डमा कपी गर्नलाई कुन सर्टकट कीको प्रयोग गरिन्छ? कन्ट्रोल डी, कन्ट्रोल सी, कन्ट्रोल वी, कन्ट्रोल डब्ल्यू। बी, कंट्रोल सी। एकदम सही। Question number 4. 0% ब्याज दर भन्ने योजना तलका मध्ये केसँग सम्बन्धित छ? ए लाभांश, मुद्रास्फीति, ऋण, तलब। सी, ऋण। एकदम सही। Question number 5. कुन गणितीय चिन्ह रेड क्रॉस सोसाइटीको लोगो पनि हो? जोड, टाउ, गुणन, भाग। ए, जोड। Question number 6. पेन्गुइन, ऑस्ट्रिच, इमु र किवीमा के साझा छ? हिँड्न नसक्ने, देख्न नसक्ने, उड्न नसक्ने, शरीरको आकार। लाइफलाइन युज गरौँ। फोन अ फ्रेन्ड। यो उड्न नसक्ने। स्योर। सी, उड्न नसक्ने। Question number 7. तलका मध्ये कुन उपचारमा मानिसको कपाल झर्दछ? किमोथेरापी, फिजियोथेरापी, स्पिलियोथेरापी, भिरोथेरापी। ए, केमोथेरापी। एकदम सही। Question number 8. एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? ग्यारी क्रिस्टियन, सचिन तेन्दुलकर, ब्रायन लारा, रिकी पोन्टिङ। सर, बी, सचिन तेन्दुलकर। Question number 9. कोका कोलाको आविष्कार कसले गरेका थिए? एन्जेलो मारियानी, आशा ग्रिगर क्यान्डलर, क्यालेब ब्राडहम, जॉन एस पेबर्टन। डी, जॉन एस पेम्बर्टनलाई। Question number 10. 123 मिटर लामो क्यानभसमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार को हुन्? विधाता केसी, किरण मानन्दर, मनोज बाबू मिश्र, सुषमा साक्य। सर, बी, किरण मानन्दर फिक्स गरौँ। Question number 11. प्रख्यात स्मारक ताजमहलको प्रमुख वास्तुकार को हुन्? अजीम इकबाल, उस्ताद अहमद लाहौरी, नवाब जैन यार, फारिबोर्ड सभा। सर, बी, उस्ताद अहमद लाहौरीसँग जाने। Question number 12. नेपालको सबैभन्दा उच्च स्थानमा मानव बस्ती भएको ठाउँ कुन हो? नाम्खा हुम्ला, नार्फा मनाङ, लोमानथाङ मुस्ताङ, धोतराप डोल्पा। सर, अडियन्स बोल्नु। ए र सीमा अलिकति कन्फ्युजन छ। यो त झन् कन्फ्युजन। डी त होइन, म ढुक्क छु। सर, 50-50 पनि युज गर्नु। सर, डीसँग जाने, त्यसो भए अडियन्ससँगै जाने। थ्याङ्क यू अडियन्स। Question number 13. नेपालको पहिलो हुलाक टिकटमा
के अंकित थियो? पशुपतिनाथ मन्दिर, सगरमाथा, गोर्खा अधिराज्य, तीनवटा खुकुरी। गोर्खा अधिराज्य। गोर्खा अधिराज्य हुनुपर्छ भनेर भन्नुभयो। बाफरे। Question number 14. आधुनिक प्रोग्रामेबल कंप्यूटर का आविष्कारक चार्ल्स बैबेज को दिमागको आधा भाग कहाँ संरक्षण गरिएको छ? द ब्रिटिश म्युजियम, Hunterian Museum, Royal Museums, Greenwich, Victoria and Albert Museum. सर बी सँग जाने। हन्टेरियन म्युजियम नहीं हो यो। Question number 15. 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 2014 माघ 19 गते, विक्रम सम्वत 2014 फागुन 7 गते, विक्रम सम्वत 2014 मङ्सिर 21 गते, विक्रम सम्वत 2014 पौष 25 गते। सर ए 19 माघ 2014। जो राजीव जैन जीले छान्नु भएको छ त्यो सही छ या गलत? तपाईको शब्दमा भन्ने हो भने you always took calculated risk.